हरिः ॐ स्वस्ति श्रीगणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्रीदेव्यै नमः। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवन्दिनयनं वन्दे मुकुन्द प्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। श्रीमद्देवी भागवत महापुराण कथा यतिखेर हजुरहरू श्रवण गर्दै हुनुहुन्छ। प्यारो भक्त भागवतहरू, जहाँ जहाँबाट हजुरहरूले श्रीमद्देवी भागवत महापुराण कथा श्रवण गर्दै हुनुहुन्छ, तपाईँ र तपाईँको परिवारमा भगवानको असीम कृपा बनिरहोस्, भगवतीको असीम कृपा बनोस् र सबैलाई राम्रो होस्, हामी यही कामना गर्दछौँ। प्यारो भक्त भागवतहरू, तपाईँ हामी आजको नयाँ भाग 70 मा उपस्थित भएका छौँ। जय बोलौँ एकचोटि जगत जननी दुर्गा माता की जय होस्। यहाँ ब्रह्मा विष्णु महेश सहित सम्पूर्ण देवदेवताहरूका तेजबाट एउटा तेज राशि प्रकट भएसँगै त्यही तेजबाट साक्षात हेर्दा हेर्दै भगवती प्रकट हुनुभयो। जय बोलौँ भगवती उमाको जय होस्। कस्ती भगवती प्रकट हुनुभयो भन्दा 18 भुजावाली भनेको 18वटा हात धारण गरेकी भगवती प्रकट हुनुभएको छ। त अब यस्तो भगवतीको स्वरूपलाई देखिसकेपछि सबै हर्षित भए। अनि यही समयमा वेदव्यासजीले जन्मेजयलाई यो कथा श्रवण गराइराख्नु भएको छ। त जन्मेजयले तुरुन्त प्रश्न गरिहाल्नुभयो, कृष्णदेव महाभाग सर्वज्ञ मुनिसत्तमा विस्तारं ब्रूहि तस्यास्त्वं शरीरस्य समुद्भवम्। हे मेरो भगवान, हे वेदव्यास, हे महाभाग, हे सर्वज्ञ, हे उत्तम मुनि, अब हजुरले ती भगवतीको शरीरको उत्पत्ति कसरी भयो त? भगवतीको शरीरको उत्पत्ति कसरी भयो त्यसको बारेमा विस्तारपूर्वक कही बक्सियोस्, बताइ बक्सियोस्। एकीभूतांश सर्वेषां तेज किं वा पृथक् स्थितम् अङ्गानि चैव तस्यास्तु सर्वतेजोमया निवा। ती सबै देवताको शरीरबाट प्रकट भएको तेज पछिबाट एकत्र भयो र एउटी नारी प्रकट भइन्। त त्यस पछाडि त्यो सधैँ एउटै तेजको पुञ्ज बनेर रह्यो कि अथवा फुटेर फेरि अलग अलग भयो त? त्यसको बारेमा पनि जान्ने इच्छा छ। हे मेरो भगवान, ल बताउनु पर्यो। देवीका अङ्ग प्रत्यङ्गहरू विभिन्न किसिमका देवताहरूको तेजबाट सम्पन्न भएका थिए कि थिएनन् त? त्यसो भए त्यो पनि बताइदिनुहोस्। अनि देवीका शरीरका अङ्गहरू जस्तै मुख, नाक, आँखा आदि अलग अलग देवताको तेजबाट पैदा भएका थिए कि सबै देवताको तेज मिलेर बनेको थियो? हे वेदव्यास, हे मेरो भगवान, देवकीका शरीरका अङ्गहरूको उत्पत्तिको विषयमा विस्तारपूर्वक मलाई बताइदिनुहोस्, म सुन्न चाहन्छु। कुन देवताको तेजले कुन अङ्ग बन्यो त्यो कुरामा जान्न चाहन्छु, मलाई राम्ररी बताउनुहोस् भनेर यसरी जन्मेजयले प्रश्न गर्नुभयो।
जुन जुन देवताले भगवतीलाई जस्ता जस्ता शस्त्र अस्त्र र आभूषण अर्पण गरे तिनको विषयमा पनि हजुरको मुखारविन्दबाट म सबै कुरा सुन्न चाहन्छु। हे उत्तम ब्राह्मण, हजुरको मुख कमलबाट पैदा भएको महालक्ष्मीको चरित्र रूपी अमृत रसलाई पान गरिरहँदा म अगाउन सकेको छैन। म कसरी अगाउँथे र? मलाई त कथा सुनौ लागिरहेको छ। हजुरको मुखारविन्दबाट अमृत बर्सिरहेको छ, कथा रूपी अमृत यस्तो मलाई लागिरहेको छ। हजुरले यो मिठो कथा श्रवण गराउनुहोस्। त यसरी सोधिसकेपछि अगाडि गएर यहाँनिर वेदव्यासजी भन्नुहुन्छ, श्रेणु राजन महाभाग विस्तरेण ब्रवीमिते यथामति कुरु श्रेष्ठ तस्या देह समुद्भवम्। हे सौनक, हे सौनक आदि ऋषिश्वर हो भनेर यही कथा सुताजीले पनि सुनाउँदै हुनुहुन्छ नि त नैमिषारण्यमा सौनक आदि 88,000 ऋषिहरूलाई। त वेदव्यासजीले भन्नुहुन्छ राजा जन्मेजयलाई प्रश्न गरिसकेपछि सत्यवतीका छोरा वेदव्यासले जन्मेजयलाई खुसी गराउँदै मिठा वचनले भन्नुभयो, हे महाराज, हे महाभाग, हे कुरुश्रेष्ठ, हे जन्मेजय, तपाईले सुन्नुहोस्। म आफ्नो बुद्धि अनुसार भगवतीको स्वरूपको उत्पत्तिको विषयमा राम्ररी बताउँछु तपाईलाई। म सुनाउँछु। आफै ब्रह्मा, आफै विष्णु, आफै महेश पनि, फेरि अरू इन्द्र आदि देवताहरू पनि भगवतीको यथार्थ स्वरूपलाई बताउन समर्थ हुनुहुन्न। कसरी बताउन सक्नुहुन्छ? सक्नुहुन्न। देवीको जुन स्वरूप छ नि त्यो कुन उद्देश्यले तयार भएको हो त्यसबारे मैले कसरी भन्न सक्छु? म त यति पनि भन्न सक्छु कि देवता, म यति चाहिँ भन्न सक्छु कि देवताको तेजबाट भगवती प्रकट हुनुभयो, यति म भन्न सक्छु। देवी भगवती नित्य स्वरूपा हुनुहुन्छ। उहाँ सधैँ, उहाँ जहाँ सुकै पनि विराजमान हुनुहुन्छ। यसको मतलब हरेक कण कणमा, हरेक पदार्थमा ईश्वरको सत्ता छ, यसरी बताइएको छ। उहाँ एउटी हुनुहुन्छ तापनि ठुलो काम आइलाग्दा देवताको कार्य सिद्ध गर्नका लागि अनेक थरीका रूप पनि उहाँले धारण गर्नुहुन्छ, यसरी बताइएको छ। जस्तै नाटकमा कुनै एक नट हुन्छ, त्यसले रङ्गमञ्चमा गएर दर्शकहरूको मनोरञ्जनका लागि अनेक रूप धारण गर्दछ, हैन? एउटै व्यक्तिले विभिन्न रोल खेलेको हुन्छ नि। त्यो एउटा व्यक्ति घरि गुन्डा बनेको होला, कतिखेर चाहिँ हिरो बनेको होला, हैन? कतिखेर चाहिँ गाउँको किसान बनेको होला, कतिखेर चाहिँ सहरको धनाढ्य व्यक्ति बनेको होला। यस्ता विविध प्रकारका चाहिँ उसले क्रियाकलापहरू गर्छ। त्यसै गरी रूप र गुण पनि नभएकी जो ब्रह्मरूपा भगवती हुनुहुन्छ, भगवती देवताको कार्य सिद्ध गर्नका लागि आफ्नै लीलाबाट अनेक, आफ्नो जुन लीला छ त्यो लीलाबाट अनेक सगुण रूपलाई धारण गर्नुहुन्छ। उहाँले अनेक रूपको उहाँ बन्नुहुन्छ। उहाँले गर्नुभएका कर्म अनुसार धातुको अर्थ र गुणले संयुक्त उहाँका कर्म अनुसारका हजारौं नाम बन्दछन्। हे राजन जन्मेजय, देवताको तेजको समूहबाट जुन भगवतीको मनोहर रूप प्रकट भयो त्यसबारे म आफ्नो बुद्धि अनुसार तपाईलाई बताउँछु भनेर यहाँ भन्नुहुन्छ। भगवान शङ्करको जुन तेज थियो त्यसले गर्दा भगवतीको जुन तेज थियो त्यसले गर्दाखेरि भगवतीको गोरो वर्ण भयो भनेर यसरी बताइएको छ। भगवानको शङ्करको तेजबाट भगवतीको स्वरूप कस्तो भयो? गोरो भयो, रूप गोरो भयो। त सुन्दर आकार पनि बन्यो। उहाँको त्यो मुख अत्यन्त विशाल देखियो। यमराजको तेजबाट उहाँका कपालका रौँहरू बने, यसरी यहाँ बताइएको छ। कोमल, चिल्ला, घुङ्रिएका, लामा र बादल जस्ता काला आकर्षक केश बनिए। अग्निको तेजबाट भगवतीका 3 आँखा बने। 3वटा आँखा छन्। त 3वटा आँखा भगवतीको केबाट बनेको छ? अग्निको तेजबाट। त 3 प्रकारका वर्णले सुहाइएका ती 3 नेत्र काला देखिन्थे, राता पनि देखिन्थे अनि सेता पनि देखिन्थे। भगवतीका आँखी भौँ दुवै सन्ध्याको तेजबाट तयार भए। ती आँखी भौँ वक्र थिए, चिल्ला थिए, कालो रङका थिए, अत्यन्त चहकिला थिए र कामदेवको धनुको आकारका देखिन्थे। भगवतीका दुवै कान वायुको तेजबाट तयार भए। ती कान धेरै ठुला पनि थिएनन् र धेरै साना पनि थिएनन्। ती त कामदेवको झुला जस्ता देखिन्थे।
तिलको फूल जस्तै आकृति भएको भगवतीको नाक राम्रो थियो, चिल्लो पनि थियो। त्यो कुबेरको तेजबाट प्रकट भएको थियो। हे जनमेजय, देवीका तिखो चुच्चा भएका चिल्ला चम्किला र कुन्द फूलको टुप्पो जस्तो शोभा भएका दाँतहरू प्रजापतिको तेजबाट पैदा भएका हुन्। यसरी यहाँ बताइएको छ। भगवतीको रातो वर्णको तल्लो ओठ सूर्यको सारथी अरुणको तेजबाट पैदा भएको थियो। यसरी अरुणको तेजबाट पैदा भएको हो भन्नुहुन्छ। भगवतीको माथिल्लो ओठ कार्तिकेयको तेजबाट पैदा भएको हो भनेर यसरी यहाँ बताइएको छ। अनि भगवतीका 18 भुजा कोबाट पैदा भए, कसबाट, कसको तेजबाट भन्दा भगवान विष्णुको तेजबाट पैदा भए। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, यसरी विभिन्न कुराहरू रहेका छन्। त भगवतीका रातो वर्णका औँलाहरू 8 वसुका तेजबाट प्रकट भए। भगवतीका दुवै स्तनहरू चन्द्रमाको तेजबाट पैदा भए। 3 रेखाले युक्त भएको भगवतीको कम्मर इन्द्रको तेजबाट प्रकट भयो। यसरी बताइएको छ। भगवतीका जङ्घा र तिग्राहरू वरुणको तेजबाट प्रकट भए। यस्तै प्रकारले उहाँको नितम्ब पृथ्वीको तेजबाट पैदा भयो। हे राजन, यस्तो किसिमको तेजको राशिद्वारा सुहाइएकी देवी, दिव्य स्वरूपले सम्पन्न र मधुर स्वर भएकी भगवती एउटी आकर्षक महारानीका रूपमा प्रकट हुनुभयो। जय बोलौं भगवती उमाको जय होस्। मनोहर अङ्ग प्रत्यङ्ग भएकी, चहकिला सेता दाँतले सुहाइएकी र दिव्य आँखाले हेरिरहेकी देवीको दर्शन पाएर महिषासुरबाट सताइएका देवताहरू ज्यादै आनन्दमा डुबे। त्यसबेला भगवान विष्णुले सबै देवताहरूलाई भन्नुभयो, हे देवताहरू, अब तपाईहरूले प्रकट भएकी देवीलाई आफ्ना गहना र शस्त्र अस्त्र प्रदान गर्नुहोस्। सबैले आफ्ना आयुधबाट अनेक थरीका तेजस्वी शस्त्र अस्त्र पैदा गरेर छिटै देवीको हातमा सुम्पिदिनुहोस्। ल हेर्नुहोस् त भगवान श्री हरि विष्णुले यसरी भन्नुभएपछि अब अगाडि गएर देवताहरूले के गर्दछन् त वेदव्यासजीले भन्नुहुन्छ, देवा विष्णु वचः श्रुत्वा सर्वे प्रमुदितास्तदा ददुष भूषणान्यासु वस्त्राणि स्वायुधानि च। भगवान श्री हरि विष्णुका कुरा सुनेर सबै देवता अत्यन्त खुसी भए। तिनीहरूले तुरुन्तै महालक्ष्मीलाई वस्त्र, गहना र आफ्ना अस्त्र शस्त्र प्रदान गर्न थाले। क्षीरसागरले देवीलाई दिव्य रातो वर्ण भएको मिही कहिल्यै पनि नफाट्ने दुवै वस्त्र, निर्मल हार, करणौं सूर्य समान प्रकाशमान दिव्य चूडामणि र दुई सुन्दर कुण्डल एवं बाला प्रसन्नतापूर्वक अर्पण गरे। विश्वकर्माले देवीका भुजाहरूमा धारण गर्नको लागि केयूर र अनेक रत्न जडित दिव्य बालाहरू खुसी हुँदै अत्यन्त प्रसन्न भएर प्रदान गरे। यसरी बताइएको छ। यस्तै प्रकारले त्वष्टाले मधुर ध्वनि प्रकट गर्ने चहकिलो निर्मल रत्न जडित एवं सूर्य समान प्रकाशमान 2 नुपुर पाउमा धारण गर्नका लागि देवीलाई प्रदान गरे। यसरी बताइएको छ। अब यस्तै प्रकारले महासमुद्रले देवीलाई कण्ठमा धारण गर्नको लागि सुन्दर कण्ठहारका साथै रत्नबाट बनेका चहकिला औँठीहरू प्रदान गरे। वरुण देवताले कहिले पनि नबैलाउने सुगन्धले परिपूर्ण भमराले सुहाइएको कमलको माला र वैजयन्ती नामक माला भगवतीलाई अर्पण गरे। सबैले दिइरहेका छन् है प्यारा भक्त भागवतहरू। ल हेर्नुहोस् अब यस्तै प्रकारले हिमालय पर्वतले प्रसन्न भएर भगवतीलाई अनेक रत्न र सुवर्ण समान चम्किने एउटा मनोहर सिंह वाहनका रूपमा प्रदान गरे। त्यसबेला सबै लक्षणले सम्पन्न भएकी, अत्यन्त आकर्षक रूपले सुहाइएकी, मङ्गलमय र सर्वोत्तम नारी भगवती दिव्य गहनाहरूले सजिएर सिंहमा सवार भई शोभायमान हुनुभयो। त्यसपछि भगवान विष्णुले आफ्नो चक्रबाट पैदा गरेर 1000 चुच्चा भएको तेजस्वी र दैत्यहरूको टाउको काट्ने क्षमता भएको एउटा चक्र प्रदान गर्नुभयो। अनि यस्तै प्रकारले भगवान शङ्करले आफ्नो त्रिशूलबाट पैदा गरेर भगवतीलाई उत्तम त्रिशूल अर्पण गर्नुभयो। त्यो त्रिशूल दानवहरूलाई काट्ने क्षमताले सम्पन्न थियो र देवताहरूको भय त्रासलाई नाश गर्न समर्थ थियो।
वरुण देवताले आफ्नो शङ्खबाट उत्पन्न गरेर प्रसन्नतापूर्वक देवीलाई मङ्गलमय उज्जवल एवं प्रभावकारी ध्वनि पैदा गर्ने शङ्ख भगवतीलाई टक्र्याए। अनि अग्नि देवताले प्रसन्न भएर स्वयं शत्रुहरूलाई संहार गर्न सक्ने, मन झैँ तीव्र गतिले चल्ने र दैत्यहरूको नाश गर्न सक्ने शक्ति प्रदान गरे। वायु देवताले भगवतीलाई वाणले भरिएको एउटा तर्कस प्रदान गरे। त्यो तर्कस हेर्दा विचित्रको थियो। ठुलो बल लगाएर मात्र त्यसलाई तान्न सकिन्थ्यो र त्यसबाट आकाशमै गुन्जायमान गराउने टङ्कार पैदा हुन्थ्यो। त्यस्तो तर्कसले सम्पन्न धनु प्रदान गरे। देवराज इन्द्रले आफ्नो वज्रबाट उत्पन्न गरेर एउटा वज्र भगवतीलाई अर्पण गरे। फेरि यस्तै प्रकारले उनैले ऐरावत हात्तीमा झुन्ड्याइएको अत्यन्त सुन्दर तीव्र ध्वनि पैदा गर्ने घण्ट भगवतीलाई अर्पण गरे। यमराजले आफ्नो कालदण्डबाट प्रकट भएको दण्ड भगवतीलाई प्रदान गरे। त्यो दण्डबाट आवश्यक पर्दा यमराजले सबै प्राणीहरूको विनाश गर्ने गर्दथे, यसरी बताइएको छ। ब्रह्माजीले गङ्गा जलले भरिएको दिव्य कमण्डल प्रदान गर्नुभयो। वरुण देवताले खुसी हुँदै भगवतीलाई आफ्नो पास प्रदान गर्नुभयो। हे राजन, कालले भगवतीलाई तरवार र ढाल प्रदान गर्नुभयो। विश्वकर्माले अत्यन्त तीखो धार भएको वञ्चर अर्पण गर्नुभयो। कुबेरले भगवतीलाई सुनले बनेको पान पात्र प्रदान गर्नुभयो। यसै गरी वरुणले भगवतीलाई दिव्य र सुन्दर कमलको फूल प्रदान गर्नुभयो। प्रसन्न मन भएका त्वष्टाले 100 करोडौं घण्ट समान ध्वनि गर्ने र दानवहरूको विनाश गर्न सक्ने कोमदकी नामक गदा प्रदान गर्नुभयो। फेरि उनै त्वष्टाले जगतकी आमा महालक्ष्मीलाई अनेक प्रकारका अस्त्र र भेदन गर्न नसकिने कवच पनि प्रदान गर्नुभयो। सूर्य नारायणले भगवतीलाई आफ्ना किरण प्रदान गर्नुभयो। यसरी देवताहरूद्वारा प्रदान गरिएका शस्त्र अस्त्र एवं गरगहनाले सम्पन्न भएकी भगवतीलाई देखेर देवताहरू ज्यादै चकित भए र तिनै लोकलाई मोहित गराउने मङ्गलमयी भगवतीको स्तुति गर्न लागे। ल हेर्नुहोस् है, सबैले अब भगवतीको के गरे? स्तुति गर्न लागे। नमः शिवाय कल्याण्यै शान्त्यै पुष्ट्यै नमो नमः भगवत्यै नमो देव्यै रुद्राण्यै सततं नमः। यसरी यहाँनिर भनिएको छ। त प्यारा भक्त भागवतहरू, अब देवताहरूले भने शिवलाई नमस्कार गर्दछौँ। कल्याणी शान्ति र पुष्टिका रूपमा रहनुहुने देवीलाई बारम्बार नमस्कार गर्दछौँ। भगवतीलाई नमस्कार गर्दछौँ र निरन्तर रुद्राणी देवीलाई पनि हामी के गर्दछौँ? नमस्कार गर्दछौँ। हे भगवती, हाम्रो कल्याण गरिदिनुहोस्। हे देवी, हजुर कालरात्रिका रूपमा हुनुहुन्छ, अम्बा हुनुहुन्छ, इन्द्राणी पनि हजुर हुनुहुन्छ। हजुरलाई हामी बारम्बार नमस्कार गर्दछौँ। हे देवी, सिद्धि बुद्धि वृद्धि र वैष्णवी रूपा तपाईँलाई नमस्कार गर्दछौँ। पृथ्वीभित्र रहेर पृथ्वीलाई मर्यादित गराउनुहुने तर जसलाई पृथ्वीले चिन्न सक्दिनन् त्यस्ती परा परमेश्वरीलाई हामी नमस्कार गर्दछौँ। मायाभित्र रहेर पनि जसलाई मायाले जान्न सक्दिनन्, जो मायाभित्र विराजमान रहेर मायालाई कार्य गर्न प्रेरणा प्रदान गर्दछिन्, त्यस्ती जन्म मरण रहित सबैलाई प्रेरणा प्रदान गर्ने भगवती शिवालाई हामी नमस्कार गर्दछौँ। हे आमा, हजुरले हाम्रो कल्याण गर्नुहोस्। हामी शत्रुहरूबाट डराएका छौँ, सताइएका छौँ, हाम्रो रक्षा गर्नुहोस्। हजुरले हामीद्वारा प्रकट गरिएको तेजबाट मोहमा परेको पापी महिषासुरको वध गर्नुहोस्। त्यो महिषासुर दुष्ट र घोर मायावी छ, त्यसलाई केवल नारीले मात्र मार्न सक्छिन्। त्यो ब्रह्माजीबाट वरदान प्राप्त गरेका कारण घमण्डले एकदम के भएको छ? घमण्डले चुर चुर भएको छ। त्यसले सबै देवतालाई के गरिरहेको छ? दुःख दिइरहेको छ। त्यो जाली छ र अनेक थरीका रूप धारण गर्न सक्छ। अन्तमा त्यो साह्रै महादुष्ट छ। हे भक्तलाई माया गर्नुहुने भगवती, हामी सबै देवताकी एकमात्र शरण हजुर हुनुहुन्छ। हामी अरू कहाँ जाउँ?
हे भगवती, महिषासुर दानवबाट दुःख पाएका हामी देवताहरूको रक्षा गर्नुहोस्, हजुरले रक्षा गर्नुपर्दछ। हे देवी, हामी हजुरलाई नमस्कार गर्दछौँ। यसरी सबै देवताहरूले स्तुति गरेपछि सबैलाई सुख प्रदान गर्नुहुने भगवती महादेवीले मुस्कुराउँदै देवताहरूसँग मङ्गलमय वचन बोल्नुभयो। यहाँ भगवतीले भन्नुभयो, भयं त्यजन्तु गीर्वाणा महिषान् मन्दचेतसः हनिष्यामि रणेद्यैव वरदृप्तं विमोहितं। ल यहाँ भन्नुहुन्छ, हे देवताहरू, तपाईहरूले मूर्ख महिषासुरसँग अब डराउनु पर्दैन। किन डराउनुहुन्छ? मनबाट डरलाई भगाइदिनुहोस्। मैले ब्रह्माजीबाट वरदान पाएका कारण अत्यन्त घमण्डमा डुबेको र मोहमा परेको महिषासुरलाई आजै युद्धको मैदानमा मारिदिनेछु, चिन्ता गर्नु पर्दैन भन्नु हो नि। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, त यहाँनिर देवताहरूसँग यसरी कुरा गरेर भगवतीले अट्टहास गर्नुभयो। पहिले त अट्टहास गर्दै भन्न लाग्नुभयो, संसार विचित्र छ। ओहो, यो विचित्रको संसार छ। यो पुरा संसार भ्रान्ति र मोहले ग्रस्त छ। ब्रह्मा, विष्णु, शिव, इन्द्र आदि देवता र अरू देवताहरू पनि महिषासुरसँग डराएर काँपिरहेका छन्। फेरि देवताहरूलाई सम्बोधन गर्दै भन्नुभयो, हे देवताहरू, दैवले बल, यहाँ दैवको बल के छ? डरलाग्दो हुन्छ र अजेय पनि हुन्छ। काल नै सुख र दुःखको कर्ता पनि हो। काल नै सबैको प्रभु र ईश्वर हो। सृष्टि गर्न, पालन गर्न र संहार गर्न समर्थ हुँदा हुँदै पनि ब्रह्मादि देवताहरू मोहमा पर्दछन्, कष्ट भोग्दछन् र महिषासुर जस्ता दानवबाट सताइन्छन्। यसरी मुस्कुराउँदै आफ्ना कुरा व्यक्त गरेपछि देवीले फेरि अट्टहास गर्नुभयो। देवीको अट्टहासको डरलाग्दो गर्जनले देवताहरूलाई पनि भयभीत तुल्याएको थियो। त्यो अद्भुत अट्टहासको शब्द सुनेर पृथ्वी काँप्न थालिन्। सबै पर्वत चलायमान भए। गहिरो महासमुद्रमा पनि ठुलो क्षोभ उत्पन्न भयो। त्यो अट्टहासको शब्दबाट सुमेरु पर्वत हल्लिन थाल्यो। सबै दिशाहरू गुन्जायमान भए। त्यो तीव्र अट्टहासको ध्वनि सुनेर दानवहरू भयभीत भए र सबै देवताहरूले अत्यन्त खुसी भएर महादेवीको जय होस्, महादेवीको जय होस् र महादेवीको जय होस्, महादेवीले हाम्रो रक्षा गर्नुहोस्, यसरी भन्न लागेला। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, अभिमानले चुर भएको महिषासुर पनि अट्टहासको ध्वनि सुनेर प्यारा भक्त भागवतहरू अत्यन्त रिसायो। यो ध्वनि कहाँबाट आयो र कसले सारा प्रकृति मण्डललाई थर्कायो भनी शङ्का गरिरहेको महिषासुरले दैत्यहरूसँग सोध्यो, यो कस्तो खालको ध्वनि हो? ल हेर्नुहोस् है, कोसँग सोध्यो? अब यहाँ दैत्यहरूसँग सोध्न लाग्यो। ल हेर्नुहोस् है, अब सोधिरहेको छ, अब यो कहाँबाट आयो त यस्तो खालको ध्वनि? यसरी सोध्दैछ। अब महिषासुरका ती जति पनि अरू सेनाहरू छन् अथवा जति पनि सहयोगी छन् उनीहरू पनि छक्क परिरहेका छन्। ल हेर्नुहोस्, कसले सारा प्रकृति मण्डललाई थर्कायो भनी शङ्का गरिरहेको महिषासुरले दैत्यहरूसँग फेरि भनिरहेको छ, यो ध्वनिको मुहान कहाँ छ? यो ध्वनिको जुन स्रोत छ नि, मुहान, यो ध्वनिको स्रोत आइरहेको ठाउँ कहाँ हो? पत्ता लगाओ, लौ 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 पत्ता लगाउनु पर्यो। सबैलाई अरायो। अब ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, सबैलाई अराइरहेको छ। अब यो कानलाई पनि, यो कानको पर्दालाई च्यात्न सक्ने भन्दैछ। ल हेर्नुहोस् है, यो कानको पर्दालाई पनि च्यात्न सक्ने अति भीषण ध्वनि कसले गरेको हो? यस्तो ध्वनि प्रकट गर्ने देवता दानव जोसुकै भए पनि त्यस दुष्टलाई समातेर मेरा सामु तुरुन्त ल्याएर आओ, तुरुन्त ल्याएर आओ, होइन भने यहाँ ठुलो अनर्थ हुन्छ। एकदम रिसाएर महिषासुरले गर्जन गर्दै भन्न लाग्यो, मदोन्मत्त भएको दुराचारीलाई मैले भर्खरै मारिदिनेछु। आयु सकिएको र बुद्धि भ्रष्ट भएकोले मात्र यस्तो अट्टहास गर्छ। यस्तो अट्टहास गर्ने दुष्टलाई मैले भर्खरै नरकमा पुर्याइदिनेछु। देवताहरू त मसँग डराएर भागिरहेका छन्, हारेर गुफामा बसेका छन् भने यो अट्टहास गर्ने को? तिनीहरूले यस्तो डरलाग्दो गर्जन गर्न सक्दैनन्, देवताहरूले गर्न सक्दैनन् भन्छ। मेरो अधीनमा रहेका दानवहरूले पनि यस्तो गर्जन गर्न सक्दैनन्। फेरि कुन मूर्खले यस्तो अनधिकार चेष्टा गरेको छ? अब दुष्टहरूले यो शब्दको मुहान पत्ता लगाएर अनि मसँग आउनु पर्दछ। ती
दूतहरूलाई यसरी भनिरहेको छ, ए दुष्ट दूतहरू, आफ्नो दूतहरूलाई पनि धम्क्याउँछ नि, आफ्ना सहयोगीहरूलाई पनि धम्क्याउँछ, ए दुष्ट दूतहरू, तिमीहरू दुष्ट हौ, यति यो ध्वनि आएको पनि पत्ता लगाउन सक्दैनौ, कहाँबाट आएको, मैले यत्रो बेर भइसक्यो सोधेको। त यसरी थर्काएला हेर्नुहोस् है। त्यसपछि म यहाँ लिएर आऊ, त्यसपछि म आफै त्यसलाई मारिदिनेछु भन्छ महिषासुरले। ल हेर्नुहोस्, इत्युक्तास्तेन ते दूता दिवम सर्वाङ्ग सुन्दरी। महिषासुरले यसरी आदेश दिएपछि दूतहरू शब्दको कारण थाहा पाउन बाहिर निस्के। उनीहरू सुन्दर अङ्ग प्रत्यङ्ग भएकी 18 भुजाले सुहाइएकी, दिव्य शरीर लिएकी, सबै प्रकारका गहनाले सजिएकी, सम्पूर्ण उत्तम लक्षणले सुहाइएकी, उत्तम आयुध धारण गर्ने, हातमा मधुपात्र लिएर बारम्बार मधुपान गरिरहेकी भगवतीको नजिकमा पुगे। भगवतीलाई देखेर डराएर व्याकुल भए र शङ्कामा डुबेर त्यहाँबाट भागे। महिषासुरको नजिकमा गएर तिनले अट्टहासको ध्वनि कहाँबाट प्रकट भएको भन्ने कुरा विचार गर्दै भन्न लागे। दूतहरूले भने त्यो समयमा देवी दैत्येश्वर प्रौढा दृश्यते काचिदङ्गना। हे दैत्यराज, अब आएर भन्न लागे कुनै प्रौढ नारी देवी जस्ती देखिन्छन्। त्यस्तै नारीका आडमा रहेर अरूले अट्टहास गरिरहेका छन्। ती देवीले पनि अट्टहास गरिरहेकी छिन्। तिनका अङ्गहरूमा बहुमूल्य गहना सुहाइएका छन्। ती नारी सबै प्रकारका रत्नले अलङ्कृत छन्। ती नारी मानिस अथवा असुर कुलकी होइनन्, पक्कै पनि हेर्दा। दिव्य शरीर धारण गर्ने ती अत्यन्त राम्री छन्। तिनका 18 भुजा छन्। ती उत्तम नारी केवल अनेक थरीका शस्त्र अस्त्र धारण गर्ने सिंहमाथि सवार भएकी घोर गर्जन गरिरहेकी छन्। ती मदनमत्त देखिन्छन्। तिनले निरन्तर मद्यपान गर्दछिन्। तिनका सबै लक्षण विचार गर्दा त अहिलेसम्म विवाह गरे जस्तो पनि लाग्दैन। त्यस्तै खालकी नारी रहेकी छन्। देवतागण आकाशमा रहेर खुसी हुँदै ती देवीको स्तुति गरिरहेका छन्। तिनीहरू भन्दछन्, हे देवी, हजुरको जय होस्, जय होस् भनेर देवताले भनिरहेका छन्। हाम्रो रक्षा गर्नुहोस् भन्दैछन्। हाम्रा शत्रुहरूको वध गर्नुहोस् भन्दैछन्। यस्तो दृश्य हामीले देख्यौँ। हे महिषासुर, हे प्रभु, हामी जान्दैनौँ कि ती सुन्दरी को हुन् भनेर, कसकी पत्नी हुन् अथवा हेर्दा त बे गरे जस्तो पनि देखिँदैन, अथवा को हुन्, यहाँ कुन उद्देश्यले आएकी हुन् र तिनी के गर्न चाहन्छन् हामी जान्दैनौँ। ती नारीको अत्यन्त चहकिलो तेजले चकमन्न भएर हामीहरू आँखाले हेर्नै नसक्ने भएर फर्क्यौँ। ती नारी श्रृङ्गार, वीर, हास्य, रौद्र र अद्भुत रसले परिपूर्ण थिइन्। यस्तै अद्भुत नारीलाई देखेर हामी केही बोल्न सकेनौँ र हजुरको आज्ञा अनुसार अट्टहासको शब्द कहाँबाट प्रकट भएको हो भन्ने कुरा पत्ता लगाएर फर्किएर आएका छौँ। अरू हामीले केही पनि बुझ्न सकेनौँ। हे राजन, यसपछि अब के गर्नुपर्छ आज्ञा होस्। यो हजुरले जे आज्ञा गर्नुहुन्छ त्यही हामी गर्नेछौँ भनेपछि महिषासुर अगाडि गएर भन्दछ, गच्छ वीर मयादिष्टो मन्त्री श्रेष्ठ बलान्वित। हे वीरहरू, अब भन्न थाल्यो नि। अब पत्ता लगाएर आयो नि त, होइन? पत्ता लगाएर आइसकेपछि अघिसम्म दुष्ट भन्दै थियो, अब हे वीरहरू भन्न थाल्यो। चाप्लुसी गाँस्न पर्यो नि। हे मन्त्री श्रेष्ठ, तिमी मेरो आदेशले सेनालाई साथमा लिएर ती नारी भएको ठाउँमा जाऊ। साम दाम अनि उपायले सुन्दर अनुहार भएकी ती स्त्रीलाई फकाएर फुल्याएर कसरी हुन्छ मेरो सामुन्नेमा लिएर आउनु। त्यो स्त्री साम दाम र भेद यी 3 उपायबाट पनि बसमा पर्दिन भने त्यस सुन्दरीलाई नमारिकन समातेर मेरो छेउमा लिएर आउनु भनेर यसरी अराए महिषासुरले। यदि त्यो मृगनयनी सुन्दरी मेरो नाम सुन्ने बित्तिकै प्रेमपूर्वक आउँछ भने हंस समान आँखी भौँ भएकी त्यो सुन्दरीलाई मैले खुसी हुँदै आफ्नी पटरानी बनाउनेछु। मेरो यो इच्छालाई बुझेर रस भङ्ग नहुने किसिमबाट काम गर। म त्यसको सुन्दर रूपको कुरा सुनेर मोहित भएको छु। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, महिषासुर यसो भन्न लाग्यो। त अब महिषस्य वचः श्रुत्वा पेशलं मन्त्री सत्तमः। महिषासुरको यस्तो कोमल वाणी सुनेर त्यो मन्त्री हात्ती, घोडा र रथ सेना सहित तुरन्त त्यहाँबाट प्रस्थान गर्यो। ल भगवतीका नजिकमा पुग्यो र पुगेर पनि केही टाढै रही उभिएर महिषासुरको मन्त्रीले कोमल र मधुर बाणीमा नम्रतापूर्वक अत्यन्त दृढ निश्चय भएकी ती नारीसँग संवाद गर्यो। भन्न लाग्यो मन्त्रीले, ल हेर्नुहोस्, काशी त्वं मथुरालापे किमत्रा गमनं कृतं। हे मिठो बोली बोल्ने सुन्दरी, तिमी को हौ, कहाँबाट आएकी हौ? हे भाग्यवती, यो सम्बोधन
तपाईँलाई मेरा स्वामीले गर्नुभएको हो। अहिले मैले भन्दैछु नि, यो जुन कुरा बोल्दैछु यो मेरा स्वामीले बोल्नुभएको, हजुरले यो बुझ्नु होला। मैले आफ्नो मुखबाट प्रकट गरिरहेको छु स्वामीले बोलेको कुरा। मेरा स्वामीको यस प्रकारको प्रश्नको उत्तर दिनुहोस्। मेरा स्वामीले सबै देवतालाई पराजित गर्नुभएको छ। उहाँलाई कुनै मनुष्य पुरुषले मार्न सक्दैन। हे सुन्दर नयनी, ब्रह्माजीबाट वरदान पाएका कारण मेरा स्वामी अत्यन्त गर्वित हुनुहुन्छ। उहाँको नाम दैत्यराज महिषासुर हो। उहाँ अद्वितीय बलवान हुनुहुन्छ र आफ्नो इच्छा अनुसार अनेक थरीका रूप धारण गर्न सक्नुहुन्छ। सुन्दर वेशभूषा र आकर्षक शरीर भएकी तपाईँ यहाँ आउनुभएको छ भन्ने कुरा उहाँले थाहा पाएर मेरा प्रभु महाराज महिषासुर तपाईँको दर्शन गर्न चाहनुहुन्छ, लिएर आउनु भनेर भन्नुभएको छ। उहाँ महिषासुर भए तापनि तपाईँसँग आउँदा मानिसको रूप लिएर आउनुहुनेछ। महिषासुर वैश्यको आकारको असुर भए पनि भन्न खोजिराखिएको छ नि यहाँ। ए सुन्दर अङ्ग भएकी सुन्दरी, तपाईँलाई भेट्नका लागि चाहिँ उहाँले मनुष्यको शरीरलाई धारण गरेर आउनुहुनेछ। अब भैँसिनी भएर त आउनु भएन। ल हेर्नुहोस् है, तपाईँका जे जस्ता इच्छा हुन्छन् त्यो पुर्याइदिनलाई हामी कम्मर कस्नेछौँ। बालक मृग समान सुन्दर आँखा भएकी हे सुन्दरी, अब तपाईँ बुद्धिमान राजा महिषासुरको नजिकमा जानु पर्दछ। त्यहाँ जानु पर्दछ। जानुहुन्न भने तपाईँको प्रेममा लीन हुनुभएका राजा महिषासुरले आफै आएर तपाईँलाई लैजानु हुनेछ। हे देवी, तपाईँको जस्तो इच्छा हुन्छ त्यो मैले मान्नेछु। भन्नुहोस्, तपाईँको वशमा परिसक्नु भएको छ अब राजा त। हे सुन्दरी, अब हजुर के गर्नुहुन्छ? हजुरले के गर्नुपर्छ आज्ञा गर्नुहोस् र हामीले के गर्नुपर्छ त्यो पनि आज्ञा गर्नुहोस्। हजुरले गर्नुपर्ने कुरा पनि भन्नुहोस्, हामी त्यही अनुसार सम्पूर्ण व्यवस्था मिलाउनेछौँ। ल हेर्नुहोस् है, मन्त्री दूतहरूले यसरी भने गएर र त्यहाँ गइसकेपछि ती तस्य वचः श्रुत्वा प्रहस्य प्रमदोत्तमा तमुवाच महाराज मेघ गम्भीरया गिरा। हे महाराज, महिषासुरका मन्त्रीको यस्ता कुरा सुनेर उत्तम नारी भगवतीले ठुलो स्वर गर्दै हाँसेर मेघ गम्भीर वाणीद्वारा संवाद गर्न थाल्नुभयो। ल हेर्नुहोस्, संवाद गर्न थाल्नुभयो। हे मन्त्रीवर, मलाई तिमीले देवताहरूकी आमा हुन् भनेर जान्नु पर्यो। अब यतिखेर के भनेर जान्नु पर्यो? म देवताकी आमा हुँ। म सबै दैत्यहरूको नाश गर्न महालक्ष्मीको नामबाट प्रसिद्ध छु। म के हुँ? महालक्ष्मी पनि हुँ। दानव राज महिषासुरबाट पीडित भएका र यज्ञ भागबाट वञ्चित भएका सबै देवताहरूले महिषासुरको संहारका निमित्त मेरा सामु प्रार्थना गरेका छन्। हे उत्तम मन्त्री, त्यसकारण महिषासुरको वधका लागि पूर्ण रूपमा तयार भएर कुनै सेनालाई साथ नलिकन म यहाँ एक्लै आएको छु। भन्नुको मतलब मलाई उसले केही पनि गर्न सक्दैन भन्ने कुरो यहाँबाट बुझिन्छ। प्यारा भक्त भागवतहरू, ल हेर्नुहोस्, भन्नुहुन्छ हे मन्त्री प्रवर, तिमीले शान्तिपूर्वक आदरका साथ मेरो स्वागत गर्यौ, मधुर वचनले मसँग संवाद पनि गरेका छौ, त्यसबाट म निकै प्रसन्न छु। म प्रसन्न त छु, तर तिमीले अन्यथा गरेको भए मैले आफ्नो कालाग्नि समान दृष्टिबाट तिमीलाई खरानी बनाइदिने थिएँ। यो शक्ति पनि छ मसँग। मधुरता पूर्वक बोलिरहेको वचन कसलाई राम्रो लाग्दैन र? यस्तो वचन बोल्दाखेरि पनि नराम्रो लाग्ने हुन्छ र राम्रो लागिरहेको छ। अब तिमी फर्केर जाऊ, मेरा शब्दहरूद्वारा पापी महिषासुरलाई सन्देह देऊ। यदि तिमीलाई जिउँदै रहने इच्छा छ भने भर्खरै पातालतर्फ जाऊ। यो मैले बोलेको बोली जस्ताको तस्तै लागेर सुनाइदिनु। जाँदैनौ भने तिमी जस्ता पापी र दुष्टलाई युद्धको मैदानमा कसरी मार्नु पर्दछ त्यो मलाई थाहा छ। म युद्ध मैदानमा मारिदिनेछु। मेरा तिखा बाणले शरीर छिन्न भिन्न भएपछि तिमी यमलोकमा जानेछौ। मलाई पनि त केही न केही कष्ट त पर्ला लडाइँ गर्दाखेरि भन्नुहुन्छ नि यहाँ। हे मूर्ख, तिमीले मेरो दयालाई विचार गरेर छिटै प्रस्थान गर। प्रस्थान गर्दैनौ भने मैले तिमीलाई मारिदिनेछु र देवताहरूलाई निश्चय नै छिटै स्वर्ग पनि प्रदान गरिदिनेछु, राज्य हस्तगत गर्नेछु। त्यसैले हे दुष्ट, जबसम्म तिम्रा शरीरमा मेरा बाणको प्रहार हुँदैन त्योभन्दा पहिले तिमी छिटो गरी समुद्र सहित पृथ्वीलाई छाडेर पाताल लोकमा जाऊ।
तिमी गइहाल्नु पर्दछ। हे महिषासुर, यदि तिम्रा मनमा युद्ध गर्ने इच्छा छ भने आफ्ना सबै बलवान वीरहरूलाई साथमा लिएर मेरो समीपमा आऊ। मैले तिमीहरू सबैलाई यमलोकमा पुर्याइदिनेछु। हे महामूर्ख, मैले युग युगमा तिमी जस्ता अनगिन्ती दैत्यहरूको संहार गरेकी छु। त्यसै गरी तिमी जस्ता त मैले धेरैजनासँग युद्ध गरेँ, कतिजना मरे पनि, कतिजनाको संहार गरिसकेको छु। यसमा कुनै ठुलो कुरै भएन। त्यसै गरी अहिले पनि युद्धको मैदानमा तिम्रो संहार गर्नेछु यदि घमण्ड गर्यौ भने। तिमीले यदि युद्ध गर्न चाहन्छौ भने मसँग भिड्ने आँट गर, आऊ भिड, ठिकै छ। मेरा शस्त्र गरौँ छन्। मैले तिमी जस्ता दैत्यहरूको संहारको लागि धेरै वजनदार शस्त्र अस्त्रलाई परिश्रमपूर्वक धारण गरेकी छु। मेरो परिश्रमलाई सफल तुल्याऊ। तिमीले युद्ध गरेनौ भने मेरो यो परिश्रम व्यर्थ भएर जानेछ। तिमी मेरो सौन्दर्य देखेर कामदेवबाट सताइएका छौ, त्यो मलाई थाहा छ। अब युद्ध भूमिमा पनि आऊ, यहाँ पनि आउनु पर्यो, लडाइँ पनि गर्न सक्नु पर्यो। मसँग लड र आफ्नो उद्देश्यमा सफल हौ भनेर यसरी भगवतीले दूतको माध्यमद्वारा यो खबर महिषासुरलाई पुर्याउनका लागि यी वचनहरू बोल्दै हुनुहुन्छ। अब यहाँबाट उताको कथा भोलि हामीले श्रवण गर्नेछौँ। जय बोलौँ भगवती उमा की जय होस्।